खुट्टा मुढा बोक्दा बोक्दा मेरो जीवन जिन्दगी जाने भयो। यो जीवन यो व्यवहार सुधार्न पनि मैले केही गर्न सकिनँ। के भन्छन् हो यो बुढा? होइन के भन्नु नि, घरको हालत यस्तो छ। यो ठुटो ल्याएको मरिमरि यो सबै लहराले जेलिएको हो कि के भएको हो? वाक्क लागेर घरमा पनि हेर सबै दोइलो लडेर भताङ भुतुङ भएको छ। के गर्नु त यस्तै छ गरिबी दुःख। अब हाम्रै कर्म उस्तै होला त। भन्छस् नि बुढी, के गर्नु अब आफ्नो भाग्यले कर्मले दुःख दियो। यो कर्म पनि कस्तो फुटेको कर्म लिएर आइएछ। ए बुढी भारी पुगेन? जाउँ रात परिसक्यो, घरमा पनि त कतिको घरको धन्दा गर्न छ। जाउँ घरमा बिरामी भयो कि आमा थला परिरहेको छन्, तातो पानी त तातिएको छैन। जाउँ घर जाउँ। म त ठोकेला होइन खोले पाएको। के गर्दैछौ बुढी? पकाउँदैछु, आगो बल्दैन चिसो भएर। अब ओसिएको दाउरा होला नि यो धोक्रामा। यहाँ छ लु हेर न त, यहाँ छ हो त हाल त। यो अलिक सुकेको छ यसलाई पनि यता राख है, यता राख्नुपर्छ। के पकाएको के को छ खोलेको है? अलिक भैँसीले दुध दिँदैन होला, गाई त्यत्तिकै छ। अलिक मजाले चलाउनुपर्छ क्या यसलाई। तर आगो बाल न अलिक फुपु गर त, अलिक फुपु गर। ए होइन गाईलाई घाँस हालेको छ कि छैन? तिमी यो खोले पकाऊ, म घाँस हाल्न गएँ ल। यी बाख्रा पनि रोएर कति घाँस हाल्यो, खस्रा खुसु पारेर झारिहाल्छन्। ल उठ, ल आइज उठ उठ खा, ल ल लु खा त, यति खा है। यो गाईलाई पनि गाईको थलो सबै उस्तै। अब यसले त अलिअलि खाएको रहेछ, ठिकै छ। पोख्दा खा नि लडे, यता जा यता। ल ल माली, ल लु खा। कति फोहोर पारेको हौ बस्तुले थलो पनि। आउनु उता जाए माली, जाऊ त उता पर जाए पर। हेर थलो कति फोहोर बनाएको यसले। हाडे उता जाए। पानी दिएको छ कि छैन हौ आज? कस्तो साह्रो हो गर्मी आज, फेरि कति धेरै भएको। उता जाने लडे, त्यहाँ खान घाँस बराक्र बुरु गर्नदेखि अर्को जाँदैनस्। ए बुढी साह्रै तिर्खा लाग्यो, पानी ल्याउन कता गयो? साह्रै तिर्खा लाग्यो, साह्रै गर्मी भयो क्या आज। कस्तो गर्मी दिन भएको छ। कता गएन हौ? पानी ल्याउन, तिर्खा साह्रै तिर्खा लाग्यो क्या मलाई। ल्याउँदैछु है, ल्याउ। धाराकै पानी हो नि? धाराकै हो। बस न बुढी बस, बोल्नु के साह्रो हो? तिमी त गफ गर यहाँ बसेर के होइन हौ बुढी, साह्रै गाह्रो भयो, व्यवहारमा दुःख भयो। आमालाई पनि यसो दुःख सुखमा साथ दिन सकेन। सम्पत्ति नै रहेछ संसारमा ठुलो कुरो। विदेश जान मन लागिरहेछ हौ मलाई त। देश विदेश गएछ 2-4 पैसा हुन्थ्यो कि। खै यहाँ केही गर्ने उपाय छैन। आफा गरेर ठुलेले पनि त विदेशबाट राम्रो गरी पैसा कमाएर ल्याएर न त तल्लो गाउँको बेतिनी बेसी किनेको छ। अब माथला घरले पनि त परको सबै दानाबारी किनेको छ। अब हामीलाई उपाय केही छैन, 2 पैसा 4 पैसा देख्ने बाटो छैन। नगरे के गर्नु? यो सानो र लडीका सानो नानीको एउटा भविष्य छ। यसलाई पनि त के 4 पैसा नभए के गरेर पढाउनु? व्यवहारमा के गर्नु? दुःख सुख के गरेर टार्नु? यहीँनेरि अब काम गरेर कमाएर यहीँनेरि बस्नुपर्छ। अर्काले जे गर भन्दैन त्यही गरेर विदेश जानु पर्दैन, यहीँ बस्दा हुँदैन। खै म त भन्नै सकिनँ। यहाँ बसेर के गर्नु? दिनानुदिन उमेर जान्छ, भोलि विदेश जान पनि उमेर गएपछि पाइँदैन। बेलामा नगएर के गर्नु? 4 पैसा देख्ने बाटो भएन त। सँग पैसा पनि त छैन, कसले दिन्छ पैसा विदेश जानलाई? त्यत्रो पैसा कहाँबाट ल्याउनु? बाहिर जान पैसाको लागि के चिन्ता त? माथि ती ठुलै साउ छन् नि, तिनले मलाई पत्याउँछन्, मान्छन्। उनको पनि मैले यसो दुःख सुखमा साथ दिएको छु। तीसँग मागौँला न, दिइहाल्छन् नि।
खै अब तपाईँ जानुहुन्छ भने मैले के भन्नु त दुःख साह्रै छ ठुलो हाम्रो पैसा त चाहिएको छ कमाउनु पर्छ त्यही दुःख छ भने त जान पर्दा पनि व्यवहारमा छरछिमेका सामु यसो छोराछोरीलाई पढाउनु पर्यो भोलि हुँदै जाँदा बिहेदान कर्म गर्नु पर्यो अहिले खोले फाँडो खाने अवस्था छैन हाम्रो अब बुढी भएकी आमालाई उपचार गर्ने पोचाएर पैसा छैन त्यही भएर आमा लडिरहनु भएको छ भएचोटि मागी हेर्नु नि त ठुलो सानो दियो भने ल ल ल म माग्छु है त त्यसो भने ल हाम्रो यो सरसल्लाह भयो विदेश पक्का जाने हो ल तिमीले आमालाई दुःख सुखमा साथ दिनु आफ्नो पनि ख्याल गर्नु म विदेश गएर कमाएर राम्रो गरी पैसा लिएर आउँछु दुःख हाम्रो टरिहाल्छ नि त होइन को हुनुहुन्छ घरमा ठुले साउ कता जानुभयो को हो बाहिर म हो ठुले साउ म आएको म ए माथि काम छ बोल्छ त किन आइसकेछ होइन नमस्कार है साउ हजुर नमस्कार है लु नमस्कार हौ म त व्यस्त छु यहाँ यसो ए अहिले सिजनमा छ है साउजी हजुर यत्रो दाना यो सबै राम्रो दाना पो हजुरले त अब के ठुलो व्यापारी मान्छे पर नि हौ पर अब के गर्नु राम्रो नराम्रो खालको छ यो कति छ कति उता गोदाम छ मान्छेसँग उता काम गरेर उति यहाँ यसो अब राम्रो खालको चाहिँ आफै यसो गरौँ भनेर नि ए खान्छ बस यतै बस के खबर लिएर आइस के भन्न आइस ए होइन भन्छु यो चाहिँ ए विष्णु शिव भगवान् हामी दुःखी गरिबका लागि त यो त भगवान् होइन हौ साउ हजुर व्यवहारमा कसै गर्दा पनि व्यवहार सुध्रेन साह्रै दुःख पायो आमा पनि बिरामी हुनुहुन्छ छोरो पनि छोराछोरी सानै छ साह्रै दुःख पाएर यसो दुःखेसो पोख्न पो आयो हो साउ हजुर अनि के गर्नुपर्छ मैले अब खोइ भनौँ भने पनि अप्ठ्यारो नभनौँ भने पनि मैले माग्न आउने ढोग्न लुकाउने भएन साउजी हजुर यसो यहाँबाट भन्दा विदेश जाँदा पो यसो दुखेसो टार्न सकिन्छ कि व्यवहारमा 2-4 पैसा ल्याउन सकिन्छ कि भनेर यसो ऋण 2-4 पैसा ऋण नभइकन विदेश पनि जाँदा रहेनछन् यसो 2-4 पैसा दिनुहुन्छ कि भनेर आएको हजुर ए भनेपछि अब विदेश जाने विचार गरे अब यहाँ केही भएन त हजुर विदेश नगएर के गर्नु त म दुखीले 2-4 पैसा ल्याउन जानु पर्यो अनि विदेश जान्छु त भनिस् थोरै पैसाले विदेश गइँदैन अनि के गरी जान्छस् त होइन हजुर जति लाग्छ मेरो हजुर नै हुनुहुन्छ मेरो लागि दुःख सुखमा हेर्ने जति लागेको हजुरले विदेश मलाई पठाउने काम गरिबक्छोस् म उहाँ गएर पठाइहाल्छु नि कमाएर हजुर हो अनि तिर्छ सेथाउ खान्छ तैँले अब विदेश जान्छु भन्छ विदेशमा कमाइ भयो भने त कमाउला पठाउला भएन भने त फेरि गाह्रो पर्ला त होइन हजुर म विदेशमा गएपछि घरको दुःख सम्झिन्छु हजुरले हजुरबाट काटेको ऋण सम्झिन्छु घरका छोराछोरी सम्झेर म एक छाक खाएर भए पनि ऋण अवश्य तिर्छु दुःख टार्न जान आँटेको हजुर मलाई कोही गरे पनि हेर्लान् हजुरले कृपा गरी बक्सोस् दिनुहोस् मलाई ऋण म पक्का तिर्छु हजुर अब विदेश जान्छु भन्छस् विदेश जानलाई धेरैलाई खर्च त हाल्दैन पठाएकै छु अब तिर्छु भन्छस् तिर्छस् भनेदेखि समयमै तिर्नुपर्छ खर्च त म हालिदिउँला तर मेरो ब्याज त अलिक चर्को छ बुझेकै होलास् होइन हजुर हुन्छ जति भनी बक्सन छ म एकदम हजुरले भनेकै ब्याज दिन्छु हजुर मलाई दिनुहोस् ऋण चाहिँ दिनुहोस् ब्याज चाहिँ अब 2 रुपियाँले लाउने गरेको छ हुन्छ अब हजुर विदेश जानेलाई फेरि अर्को छ यसो विदेशबाट आउँदा यसो साउ सम्झिनु पर्यो नि अहिले जाने बेला मात्रै सम्झेर भएन होइन हजुर होइन हजुरलाई म सम्झिनँ त हजुर ल ल ल कहिले आउँछस् पैसा लिन आउँदाखेरि खबर गरेर आइज म ठिक पारिदिइराख्छु ए हुन्छ हजुर हुन्छ हस् हजुर ल ल के दुःख सुख केही काम गर्नु पर्यो यस्तो सानोतिनो भारी बोक्नु चाल्नु पचार्नु खन्नु सबै मलाई भन्दा हुन्छ मेरो बुढीलाई भन्दा हुन्छ है हजुर ल ल ल अब त गएपछि तेरो बुढीलाई भन्दैन म हस् हस् जे बगाएर सोह्र लाउँदा नि हुन्छ मेरो बुढीले कुहार्छ हजुर ल, ल। यो गुण म बिर्सिन्न हजुर ल ल अहिले म जाउँ त हजुर ल जा हस् हस् अब यो मुलाले पैसा त मागो अब तिर्छु भन्छ तिर्छ कि तिर्दैन अब विदेश जाने सबैले कमाएर आएका पनि छैनन् अब तिरेन भनेको कसो गर्ने तिरो भने त ठिकै छ अब ठिकै छ मुला गाउँघरको छिमेकी हो काम लाग्ने मान्छे हो अब तिरेन छ भने पनि यसो काम लाएर के गरेर भए पनि हदाइ गर्नु पर्ला
अब परदेश जान आँटिँदैछ आमा। राम्रो गरी आउनु, ठेस नलागोस्, केस नझरोस्, कहिलेकाहीँ बाबुआमा सम्झिनु, आमा निरोगी भइदिनु है मेरो आमालाई। निरोगी हुनु। यस्तो रोगी हुनुहुन्छ मेरो आमा। भो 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 यो भएर धेरै सम्पत्ति कमाएर ल्याउने, झोलाभरि बोक्न नसक्ने। आमा हजुरले यति दह्रो मन पारेर मलाई बिदा दिँदै हुनुहुन्छ। धन्य मेरो अनि आमा। राम्रो गरेर बिदा गरेको त राम्रो गरी आउँछ त। राम्रो गरी आउनु, जोडी शत्रु नलागुन्। हुन्छ आमा, हजुरको मलाई आशीर्वाद पक्कै लाग्छ। अब म चाँडै फर्केर आउँछु आमा। हजुरले आफ्नो स्वास्थ्यको ख्याल गर्नु है। हजुरलाई दमको बिराम छ, हात खुट्टा कक्रक्क बल्छ। कहिलेकाहीँ सम्झेर फोन गर्ने, त्यही त हो नि। राम्रोसँग बस है। यो दुखी गरिबीले नछोपेको थियो भने म विदेश जानेवाला थिइनँ। यो हाम्रो परिवारको अवस्था साह्रै नाजुक भएकाले गर्दा म विदेश जाँदैछु। आफ्नो एकदम ख्याल गर्नु, बुढी भएकी आमाको एकदम ख्याल गर्नु, सानो नानीको एकदम ख्याल गर्नु, याद गर्नु है। गाउँघरमा यताउता जोरी शत्रु नहाँसुन् नि भोलि। म जाँदैछु ल। हे जन्मभूमि, तिम्रो मैले यो ऋण तिर्न सकूँ, यो जन्ममा फिर्न सकूँ, मैले दुखी गरिबीलाई हटाउन सकूँ, सुख पाउनुमा कहाँ विदेश जानु थियो र ऋण काटेर। विदेश जान आँटेको हजुर काका, मान्छे काका, म विदेश जान आँटेको। मेरो घरमा आमा साह्रै रोगी हुनुहुन्छ। एउटी श्रीमती, सानो नानी छ। हजुरकै जिम्मा म हजुरकै सहारामा छोडेर म विदेश जाँदैछु है काका। हुन्छ, जानु कान्छ जानु। म राम्रोसँगले हेरविचार गर्छु। म हो म राम्रोसँगले हेरविचार गरिन्छु। कहिलेकाहीँ फोन गर्दै गर्नु। धेरै याद गर्छु काका। मेरो घर परिवारमा दुःख छ, सुख पाउनु थियो भने म जाने थिइनँ। हुन्छ हुन्छ बाबु, हुन्छ, लु जानु, लु जानु। हेलो, हेलो, अनि कान्छी के सन्चै छौ? सन्चै छु। अनि घरमा सबैलाई राम्रै छ? ठिकै छ। सुन त, हजुर। मैले विदेशमा आएर काम राम्रै पाएँ होइन। अनि 1-2 महिनाको तलब मैले पठाइदिएको छु। तल्लो गाउँको कान्छो आउँदै रहेछ, उसलाई मोबाइल पनि पठाइदिएको छ एउटा तिमीलाई। त्यो कान्छोबाट हात लिनु है ल, उसलाई मैले पठाइदिएको छ। ए हुन्छ नि। ए ल, अरू सबै नानीलाई पनि राम्रै छ नि? राम्रै छ। तपाईँलाई कस्तो छ? एकदम राम्रो छ। मलाई पनि काम पाएँ, राम्रो छ, एकदम ठिक छ। ल त्यो सामान लिनु है ल। हुन्छ, ल ल। कति ठुलो मोबाइल पठाइदिनु भएछ। यस्तो पनि हुँदो रहेछ, ठुलो पो रहेछ त। अब फेसबुक पनि चलाउनु पर्यो, भिडियो कल पनि हुँदो रहेछ, ठुलो फोन आयो। राम्रो हुँदो रहेछ त। बोल्नु पनि पाइदो रहेछ। मोबाइल पुऱ्याउन गयो, यति राम्रो बुढी बिहे गरेको रहेछ, यति राम्रो बुढी छोडेर विदेश गएछ। अब पट्याउनु पर्यो, त्यो नआउन्जेलसम्म त पट्याउनु पर्यो। अब एसएमएस पो गर्नु पर्यो। घर बसुन्जेललाई त रमाइलै हुन्छ, पट्याउन सकियो भने। ओए के गर्दैछौ? मेरो पनि बुढाले नयाँ मोबाइल किनिदिएको रहेछ, मलाई चलाउने होइन, सिकाइदेन। कस्तो छ मोबाइल? हेर्न यहाँनिर कस्तो राम्रो न राम्रो छ। फोन पनि ठुलो पठाएछ, म जान्दै जाने। कहिले पठाइदिएको नि यो फोन चाहिँ? अस्ति भर्खर मात्रै अनि हाम्रो त सिकाइदेन नआएर त। ए खै हेरौँ त, हामी सिकाइदिन्छु। सिकाइदिए त कसरी? यो के आएको रहेछ हेर्न यहाँ मेसेजमा, मलाई पढ्नै आएन। यति राम्रो केटाले एड गरेको रहेछ। ए फ्रेन्ड रिक्वेस्ट पठाएर चाहिँ फेसबुकमा नि यति राम्रो केटाले। यो त मलाई त्यही फोन र पैसा ल्याइदिने मान्छे पो हो त। हेर्नु यो फेरि त्यो तल्लो घरको हो के भनेको रहेछ यहाँनिर? पढ्दै पढ्दै मैले जानिनँ। हो यो मेसेजमा चाहिँ कति राम्रो भाउजू अनि भनेर मेसेज गरेको रहेछ नि त। ए हो र, राम्रो छ नि। अब के रिप्लाई गर्नु? के गर्नु, राम्रै छु भनिदिनु होला नि। लेख्दैन मलाई आउँदैन। कति राम्रो राम्रो भाइ भन्ने नि। भन्दैन भन्दै यी नम्बर पो माग्दैछ दिएर जाने। नम्बर के गरिदिनु? दिएन त, नम्बरै दिँदैन के हुन्छ त, बोलिदिउँ न त। तँलाई हाल्छ, लेखिदिए पठाइदिए त। ल ल कति हो नम्बर भन् त?
यहाँ कृष्ण 98 34 25 मै सेन्ड गरिदिएँ त त्यसो भए यो नम्बर ल ल कस्तो राम्रो केटा रहेछ र बिहान गएको त बुहारी त लखट्ला पर हिँड्छन् भुसिँदा खोलेर पकाउँदैनन् खत्रे बुढीलाई लाउँछन् क्या हो यस्तो ए कति गरेर राखो किच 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 एकछिन डोलेर आउनु न पाउनु आफ्नो साथीहरूसँग पनि कति गरेको रोगी बुढी एक ठाउँमा बसेर गएर बस्नु नि सासु के साह्रो किच किच हो बुढी त्यो त्यस्तै चित्त बुढीले लगेर म कुनामा कुचाडिदिन्छु अनि थाहा पाउँछिन् मेरो दिमाग खाइसकिसक्यो जहिले जति किच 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 हेलो हेलो भाउजू कता हुनुहुन्छ? म घरतिरै छु त के गर्दै हुनुहुन्छ नि? त्यतिकै बसिरहेको खाजा नास्ता भयो त? अनि हिजो पनि भेटेको थियो, बिजी थिएँ एकैछिनमा म गएँ। भोलितिर भेटौँ न त है। ए हुन्छ कतिखेर भ्याउनुहुन्छ नि? बेलुकाखेरि कहाँ भेट्ने? ल हुन्छ नि त। त्यसको रिप्लाई चाहिँ किन गर्नु है? ए ल ल ल भोलि चाख्दै आउनु है त। हस् हुन्छ ए दिदी आजकल त तपाईँको बुहारी कता कता गाउँ डुलिरहन्छन् अरे छोरो विदेश गएका छन् खोइ मान्छेले गाउँमा के हल्ला गर्छन् त हौ त्यस्ता नाथे हल्ला गर्दै गर्छन् नि मान्छेका कुरा पारेर पात नहल्लिकन त हल्ला त मात्रै त नगर्नु पर्ने हो खै क्या हो अब छोरो पनि कहिले विदेशबाट आउँदैन गएपछि 9-10 वर्ष भइसक्यो मलाई फोन पनि गर्दैन मलाई के हो अब कसरी जान्नु र बुहारी पनि मैले भनेको टेर्दिनँ तलतिर कि ठुली पनि भन्दै थिए अस्ति पनि तपाईँको बुहारी त होटलमा खोइ को केटासँग किनारे खै के गर्नु त म जान सकिनँ कुन केटासँग हिँड्थ्यौँ मलाई पनि कस्तो कस्तो लाग्छ हो गर्नुहुन्छ है दिदी म चाहिँ हिँडै सुनेको कुरा भनेको मात्रै हो ल लु छिटो मलाई सासूले दिन्छ अहिले छिटो सासूले दिन्छ मलाई त्यो त अस्ति विदेश जाने नानीको श्रीमती होइन हो त अनि हेर्नु न कस्तो अब ज्यादा त बुढोसँग विदेशमा अर्को देशमा गएर पैसा कमाइरहेको छ ऊ चाहिँ मजदुर घेर केटासँग कति बिग्रेछ रानी पनि छैन अब एकछिन होटलमा बस्छौँ अनि खाजा खाउँ अनि जानुपर्छ। के खाने? जे भन्नु त त्यही खाने साउनी मोमो पाउँछ? पाउँछ त्यो प्लेट बनाइदिउँ नि हजुर 2 प्लेट। ए हस् हुन्छ यतै बसेन आऊ न। ए ल के पर बसेको अलिकति आऊ न। ए मान्छेले देख्छ के साह्रो होला को छ र कसले देख्छ र तिम्रो म त हुनु आज भोलि त भेट्ने कुरा पनि गर्दिनौ भेटिरहेको छु त यत्रो दिन भइसक्यो तिम्रो बुढा चाहिँ कहिले आउने हो नि? त्यही थाहा छैन मलाई कहिले आउँछ म हुँदा हुँदै किन चाहियो र बुढा? हो नि साह्रो त कति मजा कि हेलो हजुर अनि के छ त खबर कान्छी? ए आमा पनि साह्रै बिराट हुन्छ नानीहरूको पनि फिस तिर्ने बेला भइरहेछ पैसा पनि पठाइदिएको छैन त ए होइन मैले पैसा पठाइदिएको छ नि त्यो आइएमईमा मैले साथीहरूसँग सापटी गरेर पनि पठाइदिएँ 3,72,000 पठाइदिएको छ। ए ल ल म भोलि झिकिहाल्छु त्यसो भए राख्छु लु राम्रोसँग झिक्नु त्यो राम्रो ठाउँमा राख्नु है फेरि ब्याङ्कमा। ल ल ल ल राखिदिएको तिम्रो बुढाले पैसा पठाएको? पठाएछ त 3 लाख पठाइदिएको छ अरे अब त्यो पैसा के गर्ने त? घुम्नु जाउँ न मुस्ताङतिर ल कहिले जाने त? भोलि नै जाउँ न अनि बुढाले थाहा पायो भने घरमा थाहा पायो भने? बुढी कोचेर बसिरहेको छु थाहा भयो थाहा हुँदैन नि भोलि जाउँ है घुम्नुलाई ल जाउँ न त। ल ल ल त्यो तिमीले दिएको 5 लाख रुपियाँ पनि सिद्ध्याए तिम्रो बुढाले थाहा यस्तो गर्नु हुँदैन ए थाहा पाउँदैन त्यो विदेशमा आउँछ अब तपाईँ त हो नि मेरो जे भन्नु पर्यो हो होइन त कति मजा कि मेरी बुढाले फोन गर्नुभएको थियो आउने जस्तो कुरा गर्दैछन् अब के गर्नु अब के गर्नु अब बुढा आएपछि अब भागेर बिहे गर्नुपर्छ। मैले पनि त्यत्रो पैसा चलाइदिएको छ तिम्रो 10-12 लाख रुपियाँ
अब हाम्रो पनि घरमा बुहारीको खाँचो छ, भागेर बिहे गरिदिनु पर्छ। अनि बुढाले भेट्यो भने चाहिँ के गर्नु फेरि? अब हामी कहाँ पुगेको छ, कसरी भेट्ने हो तिम्रो बुढाले? भेट्ने त कुरै भएन नि। अन्त है भेट्दैन होला। लु जाउँ न त अब मेरो घरमा हतार छ, भोलि भेटौँला। के जानु भनेर जहिले पनि यस्तै भन्छ, एकछिन भेट्ने बित्तिकै एकछिन बसेर गर्दा के हुन्छ र? त्यसो भने त मेरै घरमा आउन त सधैँ भेट हुन्छ। तपाईँ लानु न, म त जहिले रेडीमेड छु नि। झन् त भोलि भागेर जाउँ, सबै तिम्रो सरसामान लिएर आऊ न त, भोलि भाग्नुपर्छ। ए हुन्छ ल बिहानै आऊ है। ए ल ल छिटो जाउँ। आमाले दुःख पाउनु भएको छ, बिरामी पनि हुनुहुन्छ। आमा त बिरामी नै हुनुहुन्छ नि, बुहारीले यसो दाल चिसो पकाएर खानु पाउँदैन। दिन्छन् अब हामी त कहिले आएका छौँ न, यसो कहिले आएर करायो भने पनि हामीसित उल्टै जवाब दिन्छन्। कता कता हो हिँड्ने के हो कस्तो बसेको छ, अब आफै विचार गर्नु। ल आमा तपाईँका छोरा आइपुग्नु भयो विदेशबाट। ए आमा हो दर्शन गरे मेरो आमा। भाग्यमानी हुनु। अनि आमा खै त बुहारी अनि कहाँ जाँदै थाहा पाइँदैन। अनि आमाको सेवा गर्नु है भएर छोडेको थियो, अनि घरमा बस्दिनँ त। अनि तपाईँलाई यसो तातो चिसो बनाएर खुवाउँदिन? कहिले पनि खुवाएको छैन। खोइ तल्ला घर मान्छेले देख्यौँ भन्छन्, पल्ला घरमा होटेलमा छ भन्छन्, कता छ भन्छन्, खोइ हो र आमा? त्यसै भने सुनाउँछन् छिमेकीहरू। हट त के सुन्नुपर्छ? होइन होला आमा, शत्रु लागेका होलान्। खै शत्रु मित्र त के लागे, अब घरमै छैनन्, बिहानैदेखि छैन। बालबच्चा धुइरहेछन् घरमा, खानापिना कसले पकाएर खाना दिने हो, म बुढी सक्दाखेरि सक्दिनँ। राम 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 हे भगवान्, यो देख्न पनि के देख्नु परेको, यसो घरमा याद गर्छ र बुढीले भन आमा यो यता राख्नुपर्छ। कतिखेर आउनु भयो? ए आइपुग्यो त। अनि तिमी चाहिँ कहाँ गएको थियौ नि? अनि हो र? अनि होइन तिम्रो त कभरै चेन्ज भइसकेछ नि। अनि पुरानै तरिकाले ए अनि के छ त अरू खबर? अनि ए ठिकै छ, आउनु न भित्रै बस्नु। ए ल ल ल ल यो झोला पनि लानुपर्छ होला नि त मित्र। यो बोक बुढालाई ठिक्क पारी बुढी हेरिरहे। अहिलेको आमाले कुरै बुझिँदैन, के मोबाइलमा बोल्छन्, कहाँ जान्छन्, के गर्छन् उनीहरू फिटिङ। हामी बुढाबुढीलाई सुनाउँदैन केही कुरा, आज ठिका पारी सक्यो। होइन बुढी के छ खबर? अनि के त्यो माथि गाउँघरको खबर के छ? म त भर्खर आइपुगेको। सबैलाई राम्रै छ? राम्रै छ। अनि त्यो माथि ठुलै साहुको हामीले जाँदाखेरि काटेको थियो, त्यत्रो गुण लगाएको थियो उनले। अनि उनलाई यसो श्रीमतीले आएर केही काम सघाउँछ भनेर भनेको थियो। मैले के गर के म सघाउँछु, गइरहन्छु त। गइरहन्छौ? म गइरहन्छु। ए ल ल अलिक कुनीलाई मान्छेलाई त हेर्नुपर्छ है, हामीलाई पनि दुःखमा हेरेका थिए नि। त्यही भएर त म गइरहन्छु त। ए अनि अब जेसुकै भए पनि विदेशमा बस्छु, दुःख सुख गर्छु होइन। यसो सकेको कमाइयो, नसकेको अब के विदेशमा पनि ओभर टाइम भएन। अनि नि त्यो के अरे त्यो मैले विदेशबाट पठाएको पैसो, अनि यसो साँच्ची एउटा कुरो बिर्सेछौ म त। अनि ए साँच्ची त्यो माथि ठुलो साहुको ऋण चाहिँ तिरिसकेको? ए त्यो ऋण चाहिँ मैले तिरेको छैन, तर अरू पैसा सबै मैले ब्याजमा लगाएको छु गाउँतिर। हट त ब्याज लाग्यो होला, त रिसाइसक्यो होला, तिर्नु पर्थ्यो नि त। तिर्नु भन्दै थिएँ, फेरि माथि मागेँ, त्यही भएर दिइहालेँ मैले ब्याजमा। ब्याजमै दिएको छ? मैले ब्याजमै दिएको छु। हामी ब्याजमै लागेको रहेछ, ठिकै छ। त्यसो भने अनि नि त ब्याजमा दिएको छ भनेदेखि अब यसो दुःख सुख यसो 2-4 पैसा भेला गर्दा एउटा सानो खेतो टुक्रो किन्ने हो कि यसो सानो पसल गरी खाने गुजारा चलाउने हो कि अर्को पैसा त निकाल्नुपर्छ नि। त्यो ब्याजको पैसा ब्याजमै होस् न, आखिरी चलि त रहेछ। होइन अब ब्याजमा राखेर पनि भएन नि त। यसो के दुखेसोमा यसो एउटा सानो पसल गरे पनि गरी खाने मेलो हुन्छ, जाउलो खाने मेलो हुन्छ। हेर न यस्तो घरको दुःख पनि यस्तो छ, घर लथालिङ्ग भइरहेको छ, एउटा सानो कुटी पनि त झुपडी पनि बनाउनु पर्यो। ए बुढाले पैसा खोज्दै थिएँ, मैले ब्याज लगाएको छु भन्दै थिएँ, अब के गर्नु? ए के चिन्ता लिन्छौ त तिमी? भोलि बिहान हामी भाग्नुपर्छ, तल चोरमा आऊ, नागुरीमा आऊ, म पनि त्यहीँ हुन्छु। अनि त्यतै हाम्रो घर जानुपर्छ। ए हुन्छ ल ल, म त्यसो भए भोलि आइहाल्छु है। ल चाँडै आऊ है। ल ए कान्छो आइछ त कहिले? नमस्कार हजुर। नमस्कार।
आएँ त हजुर आएँ म अस्ति नै आएँ त आइसकिन्छ केही खबर पनि छैन गएदेखि यसो फोन पनि गरिन बुढीले काम सघाउँछ भन्थिस् त्यतिखेर फुर्कै पार्थिस् फेरि बुढी पनि काम सघाउने आइन होइन सघाएँ भन्थे त्यो हजुर अनि बुढीले त सघाएँ भन्थे त भने अब मैले गाउँतिर सुनेको अब म त तलको मान्छे यहाँ आउनु त आइन गाउँतिर सुन्दा खोइ कता कता के भन्थे मान्छे कोसँग हिँड्थे कता जान्थे भन्थे अनि खोइ त अनि पैसा त दिएर पठाएँ अब कान्छाले ल्याउँछ भनेर मक्क पर्यो अब फोन पनि गर्ने पैसा पठाउने कुरो गर्ने के हो कुरो होइन पैसा त मैले त साहु हजुर धेरै पैसा पठाएको छ त्यो ब्याजमा दिएको छ भनेको छ हजुरको अब पैसा त तिर्न अब साउ ब्याजै तिर्छु नि म अब के गर्छस् अब त्यतिखेर चाहिँ पैसा लिएर हिँडेदेखिको चाहिँ न फोन गरिस् न तेरी बुढी आई यसो काम सघाउन के छ खबर सोध्न अनि पैसा अहिलेसम्म छैन खोइ त पैसा त मलाई चाँडो चाहियो है कान्छ आइसकिन्छ अब उनी हुँदै पठाइदिए अब हुन्थ्यो होइन पैसा त दिन्छु नि हजुर नरिसाउनुहोस् न जसरी भए पनि म हजुरको दिन्छु हजुर त्यत्रो गुण लागेको म बिर्सिन्छु त खोइ सघाएँ भन्थे मुर्दाले अब गरिनँ भने मलाई माफ गर्नु हजुर ल ठिकै छ कान्छ लु आइज यही कुरा राम्रो तर भोलि बिहान चाहिँ पैसा साउब्याज एकदम हिसाब गरेर ठ्याक्कै लिएर आउनु पर्यो है म हिसाब गरेर रेडी गरिराख्छु पैसा लिएर आउने हिसाब बुझाउने है कान्छ हुन्छ हजुर ल म हजुर आमा छैन त घरमा त होइन ओछ्यानमा छैन त आमा अनि के छ छैन खोइ कतै पनि खोज्दा गरेको आँखादेखि नै बुढी मान्छे अनि 15 गयो होला नि आमा गएको छैन 15 तिर गयो कि अर्कातिर गयो के थाहा मलाई ल हेर होइन होला आमा कसो तपाईँले सुन्न जान्नु भएन होला होइन 15 गाकी भए गाग्रो नि छ रित्तो गाग्रो के गमथन गर्दै हुनुहुन्छ आमा त्यस्तै दुःख सुख नि अब बुढी भयो गरी खान सक्ने छोडियो छोराले बुहारीले कमाइ तुलाइ गरेर खाना दिन्छन् भनेको आमाको बदमा बुढाबुढी के गर्नु काकी बुहारीले त डाँडो काटी भन्छन् त गाउँघरमा त काटी ल्याउनु होला नै काटी भने होइन के भन्नुहुन्छ आमा अर्को ल्याउने होइन होला तपाईँले के सुन्नुभयो खोइ मैले त सुनेको आँखाले देखेको त होइन गाउँघरमा होला त्यस्तै छ कोसँग भेट गर्थे त्यही केटालाई लिएर गयो अरे भन्छन् होइन होला हो काकी होइन होला खोइ मैले देखेको चाहिँ होइन गाउँमा होला होइन के सुनिन्छ ए आमा होइन हो आमा हजुर होइन यो अचम्मै कुरा सुने त मैले त मुर्दा ज्यामा राधा पैसा आमा पैसा त पठाएको पैसा तपाईँलाई दिन्थे बुहारीले के दिन्थी दिन्नथी मलाई सुनाएको छ त फोन गरेर यसो भनेर राखिदिए आमा राम्रो ठाउँमा ब्याङ्कमा हुन्छ ब्याङ्कमा लाउनुपर्छ कहीँ राखिदियो भनिदिएको भए पो त्यो त भनिनँ आमा मैले त श्रीमती बाटी छ उसकै हातमा व्यवहार छ चलखेल गर्छ भनेर उसकै नाममा पठाएको थियो आमा अनि त्यो ब्याजमा त माथा गाउँमा कसका कसलाई ब्याजमा दिएको डेलिभरी ब्याजमा दिन्थी मलाई पैसा कहाँ कुद्थी हाट बजार कहाँ कुद्थी घरको व्यवहार हेर्दैन थिए अनि ती मलाई राखिदिन्थे पैसा तिर्छ ऋण बज्जाबाट हिँडिराखिदिएको थिएँ देख्छन् भन्छन् मान्छेहरू गाउँका म त देखिनँ म देखेबाट घोच्चै गठाले हान्ने थिएँ ए आमा मैले नि मलाई यो के आइरहेको नि आमा मलाई यो के आइरहेको मलाई यो कमाउनु पर्छ जनाउनु पर्छ फेरि आमा मैले त खाडी मुलुकमा गर खाएर नखाइ कमाएको 4 पैसा कमाएको पैसा मैले यो झुपडी बनाउँछु मेरी आमाको आँसु पुस्छु भएर मैले कमाएको पैसा आमा त राक्षसले सकि के कोसँग कुन नाथोसँग सकि मेरो पैसा हातको माया अब कमाउनु पर्छ रुनु पर्दैन कमाइहालिन्छ नि त्यसमा उमेर जाउँदै 10 वर्षसम्म बसेर मैले यत्रो 3 वर्षसम्म 10 लाख कमाएको पैसा आमा कमाइहालिन्छ नि रुनु पर्दैन आमा मलाई मेरो आमाको हातमा पठाएको थियो भने त रहन्थ्यो नि बच्चाको छोरा कुन चाहिँ छ त्यसलाई श्रीमतीको कसले त बच्चाको छोरालाई म त्यसलाई बच्चाको छोरालाई मलाई आमा अब के गर्नु भन्नु न आमा अनि त थाहा छैन मलाई घरमा कोही आउँथ्यो होला नि त बाटोतिर देख्नु भएन बाटोतिर त देख्थेँ नि अब के गर्नु मैले को आउँछ को हिँड्छ अब मलाई यादै हुँदैन डेलिभरी लान आँटी है भनेर भन्दैन थियो मलाई अनि कसरी जानु होइन ज्यामराज घोप्टेले मलाई अनेक कुरा पठाइदिए फेसनका लुगा लाउँछु भन्थे कोही बेला बुढी राम्री होस् भनेर पठाइदिए नानीलाई फेस तिर्न खर्च भन्थे पठाइदिए अनि स्टेट कपाल गर्छु रङ लाउँछु भनी राम्री बुढी होस् भनेर पठाइदिए छोटा लुगा चाहिन्छ भनी मोबाइल चाहिन्छ भनेर आमा तपाईँलाई सारा सेट पठाएर बुढीलाई मैले आइफोन पठाइदिएको थियो आमा मैले
के गर्नु के गर्नु त आइफोनले के हुनु नि हौ मेरो ठुल दाजु मेरी च्यामराज बुहारीलाई त पर्की छ कोसँग घोप्टे आमालाई छोरा स्वास्नी लगिसक्यो त त्यस्तै हुन्छ जमानै त्यस्तो छ त त्यसो नभन्नु न मेरो दाजु कोसँग गएकी थिए देख्नुभयो घोप्टे एउटा मात्रै हो र जसमसित कतिवटासित हिँड्थे हो र अनि गाउँघरका मान्छेले यसो अलिकति आफ्नो आफन्तले यसो हप्काइ धप्काइ गरेर मलाई फोन फान गरिदिन जाने एउटा तिमीहरूले आफूले पर्दैन विचार गर्नुपर्छ त के छ कसो विदेशमा हामीलाई भनेको थिएन वास्ता गर्नु भनेर विदेशमा भएको मान्छे दाजु मैले कसरी विचार गर्नु त अनि अब अर्काका बुढाबुढीको मान्लो अब के हो के अरे भनेको सुनेको थिएँ कहाँ गइ छ अरे थाहा हो कहाँ थाहा पाउनु पहिला जाने च्यामरा देशियालाई थाहा हुन्छ कस्तो खाले हो दाजु पनि कहाँ गइ नि त कहाँ मरि कुन चाहिँ घोप्टेर लगो त्यसलाई चाहिँ थाहा पाएछ भने त्यसलाई झाड पटक्क 7 टुक्रा पार्छु थाहा पाउँ मात्रै न मलाई तँ मेरो पैसो र अब साउ आएको छ ऋण कसरी मैले तिर्नु पहिला जस्तो थिएँ अहिले पनि त्यस्तै भए मेरो खप्प मेरो कस्तो कर्म ए मेरो कस्तो कर्म ए पाखुरा भएपछि पैसा हुन्छन् हो नि आमा पछि हुन्छन् सम्पत्ति भनेका मलाई कस्तो कर्म दुनियाँका बुढीले नि यसै गर्छन् कि मेरी मात्रै च्यामराले यसो गर्छ आमा अरूका बुढी नि हिँड्छन् कि मेरी मात्रै पहिला हो यसरी हिँड्ने पैसा धेरै भेटेपछि हिँड्छ नि अरू त ल विदेशबाट बुढाले यत्र पैसा पठाइदिन्छ मोबाइल पठाइदिन्छ हेर्छन् हिँड्छन् के गर्नु विदेशमा मैले जान्नु छु आमा मैले अलिक सुरक्षित हिसाबले आफ्नो आमालाई पठाएको भए त श्रीमतीका नाममा मात्रै पठाएँ जतन जग्गा नहुँदा म पहिला जस्तो थिएँ अहिले पनि त्यस्तै भएँ खाली थिएँ खाली नै भएँ आमा अब मैले अब ऋण के गरेर तिर्नु त बुढी आमै मैले भारी बोक्नुपर्छ हलो जोत्नुपर्छ के गर्नुपर्छ कमाइ गर्नुपर्छ तिरिआइन्छ नि आफ्नै विदेश जान हुँदैन आफ्नै देशमा कमाइ गर्नुपर्छ खोइ आमा त्यसो भए तल्लो बारीमा साग रोप्छु तरकारी ल्याउँछु अनि खसी बाख्रा पाल्छु अनि पैसा भइहाल्छ नि हलो जोत्छु जे गर्छु अर्के खट्टाएर ल्याउँछु स्वास्थ्य ल्याउँछु जाओस् खप्परे जाओस् ल्याउँछु अर्के ल्याउँछु आमा ल्याउने अर्के ल्याउने साउसँग पनि जसो तसो गर तँ हल गोरु बेच्छौ होइन हल गोरु बेच्छु सब्जी ल्याउँछु अनि त भैँसी पनि त पाहाड राखौँ न भैँसी बेच्छौँ न आमा साउलाई दिन्छ तिर्नु है जसरी भए पनि ल खानु हुँदैन तिरिहाल्नुपर्छ मेरो कर्म मेरो कस्तो कर्म गाउँघरका इष्टमित्रले पनि यसरी सबै सम्पत्ति हुँदैन जान्छन् आउँछन् मलाई यस्तो नमस्कार आदरणीय श्रोताहरू दर्शक महानुभावहरू यो युट्युब च्यानल हजुरहरूले हेरिरहनु भएको छ भने यो हजुरहरूको व्यवहारमा पनि यथार्थ परेको छ भने यसलाई यथार्थता होइन हामीले नाटक सोचेर हामीले यो घटना विकृति समाजमा नआओस् भन्नका लागि यो सानो नाटक प्रस्तुत गरेका छौँ र यो भिडियो हेरेर हजुरहरूले लाइक र सब्सक्राइब पनि गरिदिनु होला हस् त धन्यवाद।